नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम एसटिभी च्याटमा म भूपाल लुइटेल। यति बेला दक्षिण एसियाका कतिपय राष्ट्रहरू आन्तरिक द्वन्द्वमा फँसेका छन् र त्यसको असर नेपालमा के होला भन्ने सन्दर्भमा आज हामी अन्तर्राष्ट्रिय मामिलाका जानकार डाक्टर केपी शर्मासँग संवाद गर्दैछौँ। खासमा दक्षिण एसियाका त्यो पनि श्रीलङ्कामा यति बेला दुईजना प्रधानमन्त्री रहेका छन्। 26 अक्टोबरमा त्यहाँका तत्कालीन प्रधानमन्त्री जो अहिले पनि प्रधानमन्त्री नै हुनुहुन्छ रनिल विक्रमसिंघेलाई राष्ट्रपति मैत्रीपाल सिरिसेनाले बर्खास्त गरेपछि पूर्व राष्ट्रपति महिन्दा राजापाक्षे जो तिनै महिन्दा राजापाक्षेको तत्कालीन मन्त्री परिषदका एकजना मन्त्री परिषद सदस्य रहेका मैत्रीपाल सिरिसेनाले तिनै महिन्दा राजापाक्षेलाई प्रधानमन्त्रीमा नियुक्त गरेपछि त्यहाँ भ्यालिडको खासमा वैधानिक प्रधानमन्त्रीको भन्ने लडाइँ लडेको छ, चलिरहेको छ र यसले संसारको ध्यान त्यतातिर खिचिरहेको छ। संसारको ध्यान त यति बेला अमेरिकाको मध्यावधि चुनावतर्फ पनि केन्द्रित छ। यति नै बेला अन्तर्राष्ट्रिय मामिलामा चासो राख्नेहरूको ध्यान इरानसँग अमेरिकाले सन् 2015 गरेको परमाणु सम्झौताबाट उब्याग भए पछाडि उसले आजैबाट लगाउने त्यो देशलाई नाकाबन्दी र उसँग तेल खरिद गर्ने जो कोहीलाई पनि म नाकाबन्दी लगाउँछु भनेर उसले चेतावनी दिए पछाडि यसले पनि संसार फेरि खटपटमा जाने हो कि भन्ने चिन्ता उत्पन्न भइरहँदा आज हामी यी र यस्तै सन्दर्भ जोडेर संवाद गर्दैछौँ। अन्तर्राष्ट्रिय मामिलाका जानकार डाक्टर केपी शर्मासँग स्वागत छ डाक्टर साहब। हजुर, धन्यवाद। यो पृष्ठभूमि मैले बताएँ, यो श्रीलङ्कामा यो भएको के हो अलिकति बताइदिनुहोस् त। तपाईँले जस्तो के बुझ्नु पर्ला हामीले भन्दाखेरि, जस्तै श्रीलङ्का चाहिँ एउटा हामीले देख्दाखेरिको एउटा मतलब चाहिँ त्यो इन्टरनेसनल जुन पोलिटिकल हाम्रो सिस्टम छ, इन्टरनेसनल जुन एउटा चाहिँ पोलिटिकल स्टेट छ अथवा पावर डाइनामिक्सको जुन एउटा चाहिँ स्ट्रक्चर छ त्यो ग्लोबल पोलिटिक्सको एउटा रिफ्लेक्सन हो। यदि ग्लोबली हेर्नुहुन्छ भने त्यसलाई रिजनल लेभलमा पनि तपाईँले हेर्न सक्नुहुन्छ र डोमेस्टिक लेभलमा हेर्न सक्नुहुन्छ। तिनवटा लेयरमा हेर्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई श्रीलङ्काको केसलाई। अब जस्तो के छ भन्दाखेरि तपाईँले चाहिँ ग्लोबल रिजनमा लेभलमा हेर्नुहुन्छ भनेदेखि चाहिँ यो चाहिँ खास ठाडो लडाइँ चाहिँ अब जस्तो यो जुन अहिले कोल्ड वार पछि 1991 पछि चाहिँ इन्टरनेसनल जुन मतलब चाहिँ एउटा स्टेट हो अथवा इन्टरनेसनल जुन चाहिँ एउटा पोजिसन हो पावर डाइनामिक्सको त्यो चाहिँ ट्रान्जिसनल फेजमा गइरहेको देख्छु म। जस्तो त्यो चाहिँ अहिले कस्तो भन्दाखेरि 91 चाहिँ दुईवटा ब्लक थियो कोल्ड वारको बेलामा, एउटा चाहिँ रसियन ब्लक थियो एउटा अमेरिकन ब्लक थियो। त्यो ब्लकको डिसइन्टिग्रेट भएपछि अहिले ब्लक चाहिँ कम्प्लिटली नबनिसकेको अवस्था हो। युनिपोलरको स्टेटमा पनि छैन, मल्टिपोलरको स्टेटमा पनि स्टेबल नभएको अवस्था हो। त्यस कारणले ब्रोडली हेर्दाखेरि दुईवटा ब्लक देखिन्छ, एउटा चाइनिज ब्लक एउटा अमेरिकन ब्लक। तर अहिले चाहिँ प्रोटेक्सनिजमको फेभरमा फेरि उतातिर डोनाल्ड ट्रम्प आइसकिसकेपछि फेरि अर्को एउटा तेस्रो ब्लक पनि जन्मिरहेको छ जो चाहिँ एकदम हङ भइरहेको छ, ह्याङ्गिङ स्टेजमा देख्छु म। त्यो भनेको चाहिँ अमेरिकाको हिजो पुरै एलायन्स भएको अमेरिकाको छातामा अम्ब्रेलामा प्रोटेक्सनमा रहेको देशहरू जस्तै जापान अहिले सेक्युरिटी डिलेमाको फेजमा गएको देखिन्छ। भने यो जुन ग्लोबल पोलिटिक्सको एउटा चाहिँ ब्रोड तपाईँले हेर्दाखेरिको जुन एउटा चाहिँ ट्रान्जिसनल फेज जेनरली चाहिँ कुन स्टेटमा रहने ग्लोब चाहिँ अहिले कहाँ छ त भन्ने कुरामा चाहिँ ट्रान्जिसनल फेजमा र पावर ब्यालेन्सको फेजमा भएको हुँदाखेरि देशहरू के गरिरहेछन् भन्दाखेरि आफ्नो सुरक्षा कहाँ हुन्छ त्यहाँ एलायन्स बनाउनुतिर लागिरहेछ पावर ब्यालेन्सको फेजमा, नेचर पनि त्यही नै हुन्छ। त्यसले गर्दाखेरि अब जस्तो अहिले सुरक्षा पनि फेरि एउटा अर्थतन्त्रको अर्को हतियारको हुन सक्ला नि फेरि त्यहाँ होइन, त्यो त समग्रमै जोडिने भयो, इकोनोमिकल पोलिटिकल सबै कुराहरूबाट आउने भयो होइन, त्यो आफ्नो सुरक्षाको लागि। त्यसै गरेर श्रीलङ्का पनि के गरिरहेछ त भन्दाखेरि श्रीलङ्का पनि एलायन्स बनाउने फेजमा एउटा चाहिँ अमेरिकाले आफ्नो एलायन्स आफ्नो पकडमा श्रीलङ्कालाई लान खोजिरहेको हुन्छ भनेदेखि अर्को चाहिँ चाइनाले पनि आफ्नो एलायन्स बनाउन खोजिरहेको छ ग्लोबल पोलिटिक्समा हेर्नुहुन्छ भने। अनि त्यो एलायन्स बनाउने क्रममा त्यो चुम्बकले ताने जस्तो त मासमा जस्तो विज्ञानमा नि के हुन्छ ठुलो मासले चाहिँ जसको मास बढी हुन्छ वस्तु त्यतातिर तानिन्छ भने जस्तो छ नि ग्राभिटेसनल फोर्स भए जस्तै पोलिटिकल ग्राभिटेसनल फोर्स भनौँ न। त्यो चाहिँ अब कहिले चाहिँ चाइनातिर जान्छ कहिले चाहिँ अमेरिकातिर जान्छ, अब अहिले यो तानातानको अवस्थामा परेको हो श्रीलङ्का होइन। त्यसको रिफ्लेक्सन छ यो ग्लोबली हेर्नुहुन्छ ग्लोबली यो अमेरिका र चाइनाको हो। अब यसमा चाहिँ खास कुरा के छ त भन्दा चाइनाको चाहिँ मतलब यसमा स्वार्थ के जोडेको छ भन्दाखेरि इन्डियन ओसन नै हो।
अब इन्डियन नेसन के हो त भन्दाखेरि मध्य पूर्वबाट चाहिँ जुन इनर्जी तेलहरू सप्लाई हुन्छ त्यो रुटबाट चाहिँ चाइनामा जाने हो। अब त्यो चिज चाहिँ उसको ब्लक हुन्छ कि भन्ने हिसाबले उसले चाहिँ लङ टर्म प्लान बनाएर श्रीलङ्का भन्नुहोस् मालदिप्स भन्नुहोस् होइन यी जुन यो रुटमा परिरहेछन् यी देशहरूलाई चाहिँ उसले आफ्नो फोल्डमा पार्ने आफ्नो पक्षमा पार्ने विकासको नाममा होस् या पोलिटिक्सको नाममा होस् त्यो उसले प्रयास गरिरहेको छ र त्यसका विभिन्न एक्सर्साइजहरू उसले गरि पनि राखेको छ। रोड एन्ड बेल्ट इनिसिएटिभ्स अन्तर्गत त्यो प्रोजेक्ट उसले राख्ने काम गरिरहेको छ। त्यो कुरोलाई रोक्नको लागि चाहिँ अमेरिकाले चाहिँ अब मिले आफ्नो प्रत्यक्ष उपस्थिति होइन भनेदेखि चाहिँ तपाईँले जस्तै इन्डिया मार्फत होस् या चाहिँ अस्ट्रेलिया मार्फत होस् या अरू मतलब मध्यम पूर्वीय देशहरू मार्फत होस् त्यो कुरालाई रोक्नको लागि चाहिँ उसले चाहिँ आफ्नो प्रोक्सी फोर्सेसहरू तयार गरिरहेको हुन्छ र समग्रमा यदि पोलिटिकली भन्नुहुन्छ भने यो एउटा प्रोक्सी वार पनि हो श्रीलङ्कामा भएको। यो चाहिँ ग्लोबल एङ्गलबाट हेर्दाखेरि हो। यो इन्डिया र चाइनासँग तुलना गर्ने कि अमेरिका र चाइनासँग होइन यो छुट्याएर हेर्न मिल्दैन। यसलाई कस्तो हो भन्दाखेरि ब्रोडली हेर्नुहुन्छ यदि तपाईँ इन्डियन ओसनको एङ्गलबाट हेर्नुहुन्छ ग्लोबल पोलिटिक्समा हेर्नुहुन्छ भने अमेरिका र इन्डिया मिल्छन्। जब रिजनल लेभलमा आउँछ या राष्ट्रिय लेभलमा आउँछ आफ्नो स्वार्थको कुरा जब जोडिन्छ राष्ट्रिय लेभलमा भने फेरि अमेरिका र चाइना पनि कन्ट्राडिक्सन गर्ला। तर यो इस्युमा श्रीलङ्काको इस्युमा अमेरिका र चाइनाको दृष्टिकोण एउटै हुन्छ इन्डिया र अमेरिकाको दृष्टिकोण इन्डिया र अमेरिकाको दृष्टिकोण एउटै हुन्छ। ए यो ग्लोबल एङ्गलमा किनभने इन्डियन एसवनलाई घेराबन्दी गर्ने कुरा हो चाइनालाई घेराबन्दी गर्ने कुरा हो चाइनालाई रोक्ने कुरा हो। चाइनामा इनर्जी परेको बेलामा भोलि वार भइहाल्यो भने चाइनामा इनर्जीको सर्टेज गर्ने कुरा हो। र तपाईँले हामीले के बुझौँ भने चाइनासँग इनर्जी उसले पनि किन्ने मध्यपूर्वबाटै हो त त्यो गरेर उसले आफ्नो स्टोरेज गर्नको लागि उसको स्टोरेज क्षमता जम्मा छ महिनाभन्दा बढी उसँग पनि छैन। यदि छ महिनासम्म ब्लकेट गर्न सक्यो भने त चाइनामा हाहाकार हुन्छ नि इनर्जीको। भनेपछि एउटा यस्तो राम्रो टुल एउटा यस्तो राम्रो मतलब उसले मेकानिजम डेभलप गरेको छ अमेरिकाले कि भोलि मतलब आवश्यक पऱ्यो भने उसले त्यो प्रयोग गर्न सक्छ। त्यसैले गर्दा इन्डियन ओसनमा आफ्नो दबदबा कायम गरिराख्नको लागि इन्डिया मार्फत होस् या तपाईँले चाहिँ अस्ट्रेलिया मार्फत होस् या अरू कुनै एसिया पेसिफिक रिजन रहेको अरू देशहरू मार्फत होस् उसले मतलब चाहिँ आफ्नो त्यसलाई अगाडि बढाउन चाहिरहेको हुन्छ र त्यसैको रिफ्लेक्सन यो हो। ओके यो ग्लोबल्ली चलिरहेको छ यो ग्लोबल्ली चलिरहेको छ एउटा यो एउटा तपाईँ अर्को अब मैले अर्को चाहिँ तपाईँको चाहिँ रिजनल लेभलमा क्षेत्रीय लेभलमा हेर्नुहुन्छ भन्दाखेरि चाहिँ अब इन्डिया र मतलब चाहिँ के अरे श्रीलङ्काको कुरा हो। अब इन्डिया र श्रीलङ्काको कुरा के हो त भन्दाखेरि श्रीलङ्का एउटा स्ट्राटेजिक लोकेसनमा छ इन्डियन ओसनको उसमा बसेको हुँदाखेरि अब इन्डियाले के चाहिरहेको छ भन्दाखेरि चाहिँ एउटा चाहिँ उसको चाहिँ तामिलनाडुहरूको त्यहाँ पपुलेसन छ हिजोदेखि त्यो तामिलनाडुहरूले राइट नपाएको त्यो त्यहाँ पेलिएको त्यहाँ मतलब चाहिँ मार्जिनलाइज भएको कुरालाई लिएर इन्डियाको त्यसप्रति थोरै सफ्ट कर्नर देखिन्छ उसले त्यो पपुलेसनलाई अलिकति चाहिँ त्यहाँनिर अन्याय पऱ्यो भन्ने उसको चाहिँ सोच भएको हुनसक्छ एउटा। दोस्रो चाहिँ के हो भन्दाखेरि चाइनाको जुन रोड एन्ड बेल्ट इनिसिएटिभ अन्तर्गत अब श्रीलङ्कामा चाहिँ जुन मतलब चाइनाको इन्टरभेन्सन भइरहेछ चाइनाको इन्टरफेरेन्स भइरहेको इन्डियाले महसुस गरिरहेछ त्यो चाहिँ साउथ एसियामा साउथ इस्ट एसियामा भन्नुहोस् त्यो चाहिँ मतलब चाहिँ श्रीलङ्का चाहिँ आफ्नो होल्डबाट बाहिर गयो भनेदेखि चाहिँ त्यो प्रो चाइना हुन्छ र त्यस्तो भयो भनेदेखि चाहिँ त्यो स्ट्राटेजिक हिसाबले क्षेत्रीय हिसाबले चाहिँ म रिजनल पावर बन्दिनँ फेरि मेरो रिजनल पावर बन्ने चाहिँ औकात गुम्छ भन्ने खालको चाहिँ इन्डियाको सोच छ। त्यसले गर्दाखेरि चाहिँ उसले चाहिँ श्रीलङ्कामा पनि आफ्नो मतलब चाहिँ इन्डियन कार्ड प्रयोग गर्ने प्रो इन्डियाको गभर्मेन्टलाई सस्टेन गर्ने राख्ने त्यो खालको उसले प्लान गरेको हुन्छ र तपाईँले जुन गएको चुनावमा सिरिसेना जुन आए राष्ट्रपति आए राजापक्सेले चुनाव हाले त्यसमा त मतलब चाहिँ के छ भने त्यो त सिधै डाइरेक्ट नै मतलब चाहिँ इन्डियन कार्ड र चाइनिज कार्ड चिनिया कार्डको बिचको टक्राव थियो प्रो चाइना हुने कि प्रो इन्डिया हुने भनेर प्रो इन्डियाको पक्षले जितेको थियो त्यो देखिन्छ। त्यसैले गर्दाखेरि चाहिँ तर अहिले आएर त्यो खलबलियो त्यो खलबलिसकेपछि फेरि आफ्नो पक्षबाट जितेका उम्मेदवारहरू पनि फेरि मतलब राष्ट्रपति सिरिसेना चाहिँ चाइनातिर ढल्किएको अवस्था पाइ मतलब बनेको हुँदाखेरि चाहिँ इन्डिया त्यसमा चाहिँ चिन्तित भयो। त्यसले गर्दाखेरि चाहिँ श्रीलङ्कालाई आफ्नो होल्डमा राखिराख्नको निमित्त अब कसरी अगाडि बढाउन सकिन्छ भन्ने सवालमा चाहिँ फेरि अहिले नयाँ एउटा डाइनामिक्स डेभलप भएको छ। त्यो नयाँ डाइनामिक्स के हो त भन्दाखेरि चाहिँ राजापाक्से हिजो चाहिँ एकदम उग्र रूपमा पुरो चाइना भएर आएको मान्छे अहिले चाहिँ मोदी इन्डियाको प्रधानमन्त्री र इन्डिया भनौँ र राजापाक्सेको बिचमा एक प्रकारको आन्तरिक नेगोसिएसन भएको छ कि जस्तो लाग्छ मलाई। जस्तो यहाँको चाहिँ केपी ओलीले प्रचण्डले गएर इन्डियामा मोदीसँग जुन खालको एक प्रकारको आन्तरिक नेगोसिएसनहरू केही गर्नुभएको हामीले अनुमान गर्न सक्छौँ त्यही खालको त्यहाँ कुनै अन्डरस्ट्यान्डिङ बनेको छ जस्तो लाग्छ। त्यसको चाहिँ ज्वलन्त उदाहरण चाहिँ अस्ति सेप्टेम्बर 12 होला राजापाक्से र मोदीको बिचमा भेटघाट पनि भएको छ।
त्यसले गर्दाखेरि यो रिजनल लेभलमा देखिन्छ। अब तपाईँलाई डोमेस्टिक लेभलमा थोरै लगाउँ, आन्तरिक श्रीलङ्काको घरेलु पोलिटिक्समा लगाउँ भने चाहिँ भएको चाहिँ के हो भन्दा, सिरिसेना चाहिँ अब आउने चुनावमा राष्ट्रपतिको क्यान्डिडेट हुन चाहन्छन्, उनी राष्ट्रपतिमा उठ्न चाहन्छन्। तर कुरा रह्यो के हो भन्दाखेरि चाहिँ सिरिसेना र जुन प्रधानमन्त्री विक्रमसिंघे छन्, रनिल विक्रमसिंघे, उनीहरूको बिचको उनीहरूको कोलिसनमा सरकार त बनेको हो, तर उनीहरूको बिचमा पछि आएर दूरी बढ्यो। र अब विक्रमसिंघे चाहिँ बढी प्रो इन्डियाको एडभोकेसी गर्न थाले र चाहिँ सिरिसेना चाहिँ बढी प्रो चाइनातिर, प्रो इन्डियाको भए पनि पछि गएर प्रो चाइना बन्यो उनी। खास कारण के भयो भन्दाखेरि श्रीलङ्कामा उनी सत्तामा जाँदाखेरि उसको जिडिपी 8 थियो र उनी सत्तामा गएर प्रो इन्डियाको एडभोकेसी गर्न थालिसकेपछि श्रीलङ्काको जिडिपी घटेर 5 आयो। अब चाहिँ इन्डियासँग चाहिँ रिसोर्स भएन, इन्डियाले चाहिँ त्यो लेभलमा पैसा दिन सक्दैन, त्यो एकदम जानेको कुरा हो, बुझेको कुरा हो। चाइनाले पनि एक हिसाबले हात झिक्यो। त्यसो भएपछि के भने चाइनाको सपोर्ट बिना चाहिँ यहाँ विकास गर्न सकिने रहेछ, म असफल हुन्छु भन्ने कुरा सिरिसेनालाई पऱ्यो। त्यसपछि उनी बिस्तारै चाइनातिर ढल्किए र त्यो भइसकेपछि फेरि प्रधानमन्त्री विक्रमसिंघे चाहिँ प्रो इन्डियाकै उसमा पक्षमा रहिराखे र उनीहरूको आन्तरिक तनाव पनि भयो एउटा। दोस्रो के हो भन्दाखेरि अब आउने चुनावमा चाहिँ के देखियो भने, मतलब चाहिँ यो वर्षको जुन सुरुमा लोकल इलेक्सन भएको थियो, त्यहाँ लोकल इलेक्सनमा चाहिँ फेरि महेन्द्र राजापाक्ष पहिलाका राष्ट्रपति अहिलेका वर्तमान मतलब चाहिँ अब प्रधानमन्त्री भनौँ न बनाइएको छ, उनको पार्टी र उनको मतलब चाहिँ फेरि पपुलारिटी बढेर गयो। त्यो देख्दाखेरि सिरिसेनाले के बुझ्यो भने ग्राउन्डमा उनी बलियो हुने, भोलिको चुनावमा चाहिँ फेरि चाहिँ राष्ट्रपति चुनावमा चाहिँ म चाहिँ यदि महेन्द्र राजापाक्षसँग लागिनँ भने म चुनाव हार्न सक्छु र म मलाई चाहिँ अप्ठ्यारो पर्न सक्छ भनिसकेपछि उनले एक प्रकारले यो एलायन्स बनाएका हुन् र यो एलायन्स बनाउने कुरामा महेन्द्र राजापाक्षले पनि सिरिसेनासँग म गएँ भने अहिले म सत्तामा जान सक्छु, पारमा गइसकेपछि चुनाव गर्न मलाई पनि सजिलो हुन्छ र भोलि मेरो पार्टी नम्बर वान पार्टी बन्छ र श्रीलङ्काको पोलिटिकमा फेरि म हाबी हुन्छु भन्ने कुरा उनले सोचेका छन् देखिन्छ। र यसरी गर्दाखेरि यो एलायन्स बन्या हो, यसरी भित्री डोमेस्टिक पोलिटिक्समा चाहिँ भोलि म राष्ट्रपति बन्ने मतलब एउटा महत्त्वाकाङ्क्षाको उसले चाहिँ सिरिसेनाले यो स्टेप चालेका छन् र महेन्द्र राजापाक्षको फेरि पुनरावृत्ति फेरि श्रीलङ्कन पोलिटिक्समा मतलब चाहिँ फेरि उनी मोर पपुलर भएर आएको र सरकारमा बसेका पार्टीहरू चाहिँ कमजोर भएको अवस्था हो। ए तपाईँले तिनवटा लेयरमा हेर्नुभयो, अलिकति ग्लोबल्ली कुरा म एकचोटि तपाईँलाई अब प्रतिप्रश्न गर्ने भएँ, तपाईँको कुरा राख्न सक्नुदिए। जस्तो चिनको सरकारी मीडिया ग्लोबल टाइम्समा चाहिँ बेजिङको सिङ्हुआ विश्वविद्यालयका रिसर्चर रियुङ फोङले कोट गरेर लेखाएर छन्, त्यहाँ पछिल्लो समय चिन र भारतका विषयमा आइरहेका समाचार वास्तविक अवस्थाभन्दा ठिक विपरीत छ, चिनले श्रीलङ्कामा भारतलाई बाहिर धकेल्न कहिले पनि नखोजेको भनेर उनले लेखा छन्। अर्को चाइनिज एकाडेमी अफ सोसल साइन्सका एसोसिएट रिसर्चर फेलो लाओ सियासुएले पनि राजापाक्षे प्रधानमन्त्री बनेपछि श्रीलङ्का भारतबाट टाढिने र चिन नजिक आउने आकलन धेरैले गरेका छन्, यो कुरा एकदमै निराधार हो। ग्लोबल टाइम्सले लाओको हवाला दिँदै भनेको छ, राजापाक्षे त्यही गर्नेछन् जो श्रीलङ्काली जनताका लागि सही हुन्छ, चिन र भारतको सम्बन्धलाई व्यवस्थित गरेर राख्नु श्रीलङ्काका लागि फाइदाजनक छ। ग्लोबल टाइम्सले नि श्रीलङ्काको राजनीतिक परिवर्तनको सङ्घारमा उभिएको भन्दै यसलाई चिन र भारतले प्रभाव बढाउने मौकाका रूपमा भन्दा पनि सहयोग बढाउने रूपमा चाहिँ सोच्नुपर्छ, यसबाट तिनै देशलाई फाइदा हुन्छ, यो चिन र भारतको लडाइँ होइन, बरु सहयोग गर्नेतर्फ चाहिँ लाग्नुपर्छ भनेर त्यसरी लेखियो। हामीले बाहिरबाट बुझे जस्तो ग्लोबल्ली यो भारत र चिनबिचको प्रतिस्पर्धा हो कि भनेर जहिरो अर्थाइएको छ, त्यो त होइन भनेर त्यहाँका विज्ञहरू दिग्गजहरू भन्छन्। दुईवटा एङ्गलबाट हेरौँ, एउटा के हेरौँ भन्दाखेरि जब राजापाक्ष प्रधानमन्त्री भए, अझ तपाईँलाई एउटा कोट सँगै मैले गर्न भुलेँ, साङ्घाईबाट चल्ने चाहिँ एउटा गुआन्चा न्युज वेबसाइट छ, त्यसमा चाहिँ साउथ एसिया रिसर्चर लोङ जिङ्गुनले एउटा लेख नै लेखेछन्, त्यसमा उनले भनेका छन् अन्तर्राष्ट्रिय मिडिया श्रीलङ्काको आन्तरिक अवस्थालाई चिन समर्थक र भारत समर्थक शक्ति बीचको सङ्घर्षको रूपमा हेर्छन्, तर यो सत्य होइन, श्रीलङ्काको सत्तामा चाहे महिन्द राजापाक्ष हुन् वा रनिल विक्रमसिंघे, जो भए पनि चिन र श्रीलङ्का बिचको सम्बन्ध राम्रो रहनेछ भनेर उनले लेखेका छन्। यहाँलाई मैले यसलाई दुई ढङ्गमा हेर्न चाहन्छु, एउटा के हेरौँ भन्दाखेरि जब महेन्द्र राजापाक्ष प्रधानमन्त्री बने त्यतिखेर चिन पहिलो देश हो जसले त्यसलाई स्वागत गर्यो र इन्डियाको विदेश मन्त्रालयको स्टेटमेन्टलाई पनि यहाँले कोट गर्नु भइदिएको अझ राम्रो हुन्थ्यो। विदेश मन्त्रालयले के भन्यो भने डेमोक्रेसीको सम्मान भएको हेर्न चाहन्छु, त्यो त अमेरिकाले पनि त्यही भयो, इन्डियाको अमेरिकाले त्योभन्दा अगाडि बढेर भनौँ, अमेरिकाले के भन्यो भने पार्लियामेन्टको भर्डिकलाई मतलब सम्मान गर भन्यो, अमेरिकाले एक स्टेप बढेर भन्यो, चिनले चाहिँ के अरे इन्डियाले चाहिँ विदेश मन्त्रालयले चाहिँ प्रजातन्त्रको सम्मान भएको हेर्न चाहन्छु भन्यो, भनेपछि स्पष्ट छ
होइन विद्वान मित्रहरूले भन्नुभएको कुरालाई पनि म थोरै जोड्न चाहन्छु, उहाँहरूको त्यो त्यो अर्को एङ्गल हो। तर अहिलेको घटनामा के हो त भन्दाखेरि चाहिँ वास्तवमा फेरि अर्को एङ्गल चाहिँ के हेर्नुपर्छ भन्दाखेरि चिनले त्यसरी गर्नुको मतलब के हो त भन्दाखेरि त उसको प्रो चाइनाको जुन खालको हिजोको क्यान्डिडेट थियो र उसलाई जसरी मतलब चाहिँ सजिलो भएको थियो त्यो मान्छे आयो भएपछि त त्यसलाई त अहिले विवादित रूपमा त चिनले त्यो लेभलमा जुन खालको त्यसलाई स्वीकार्यो त्यसको त सिधै देखिन्छ नि मतलब चाहिँ त्यो त चाइनाले त्यसलाई मतलब चाहिँ होइन आफ्नो प्रो चाइना क्यान्डिडेट आएकोमा खुसियाली मनाएको भन्ने त बुझिन्छ नि एउटा। दोस्रो चाहिँ के हेर्नुपर्छ भन्दाखेरि हिजोको जस्तो एकदम हार्डकोर एकदम मतलब चाहिँ रेड एरिया जस्तो तयारी गरेर एकदम मतलब चाहिँ एक्सट्रिम रूपमा चाहिँ राजापाक्से जाने म देख्दिनँ, किनभने राजापाक्सेले थोरै इन्डियासित पनि ब्यालेन्स गरेका छन् र मोदीसित पनि उनको थोरै नेगोसिएसन भएरै यो मतलब शिरसेनाले स्टेप चालेको देखिन्छ एउटा थोरै ब्यालेन्सको हिसाबले हेर्दाखेरि। तर पनि ढल्किने क्रममा पर्सेन्टेज गरेर 51 तिनी चाइनिजतिर चाइनातिरै ढल्केलान् 49 मात्रै इन्डियातिर गर्लान् भन्ने लाग्छ मलाई, किनभने त्यो उनलाई चाहिँ हिजोदेखिको त्यो खालको ऊ पनि लागेको छ र त्यो त्यो ढङ्गबाट विकास भएको पनि हो पोलिटिक्स त्यहाँ। अर्को चाहिँ के हो भने विद्वान मित्रहरूले उठाएको कुरो चाहिँ कहाँ हो भन्दाखेरि म यहाँलाई कहाँ जोडौँ भने मोदीले अब चुनाव आउँदैछ इन्डियामा 19 होइन, र मोदीले एउटा के मिस्टेक गर्नुभयो र त्यो रियलाइज पनि उहाँले गरेर अहिले करेक्सन गर्दै हुनुहुन्छ भने उहाँले चाहिँ इकोनोमिक रिफर्मको नारा लिएर आउनुभएको थियो। इकोनोमिक रिफर्मको नारा लिएर आइसकेपछि चाहिँ अब त्यसको लागि त उहाँलाई टेक्नोलोजी चाहियो, रिसोर्स चाहियो, उहाँसँग लेबर मात्रै भयो। 65 लाखभन्दा बढी चाहिँ युवा उहाँको, अगर 65% बढी त 35 वर्षको ननाएको युवा छ भनेर उहाँले डाटा पनि निकाल्नुभयो होइन। तर कुरा रह्यो त के भन्दा त्यसको लागि त रिसोर्स चाहियो, टेक्नोलोजी चाहियो, त्यो दुइटै कुरा आफूसँग रहेनछ त्यतिखेर उहाँलाई थाहा भयो। भइसकेपछि उहाँले के भन्नु सुरुको फेजमा चाहिँ चाइनासित पङ्गा लिनुभयो होइन, र बेल्ट एन्ड रोड इनिसिएटिभको विरोध सशक्त ढङ्गले गर्नुभयो र पछिल्लो फेजमा आएर उहाँले चाहिँ चाइनासितको सम्बन्धलाई चाहिँ सफ्ट पार्नु भएको छ र त्यसलाई आम रूपमा सुधारको क्रम अगाडि बढाउनु भएको छ र चाइना पनि अब इन्डियासित चाहिँ सम्बन्ध सुधारको कुरालाई अगाडि बढाएर आफ्नो ट्रेडलाई अगाडि बढाउने, आफ्नो बिआरआई प्रोजेक्टलाई इन्डियाभित्र पेनेट्रेसन गराउने प्लानमा छ। त्यसै कारण त्यसलाई धक्का नलागोस् भनेर यी भाषाहरू आएका हुन्। ए खास कुरा यो, खास कुरा यो। तर श्रीलङ्काको केसमा भन्नुहुन्छ भने मतलब चाहिँ पोलिटिकल्ली डिप्लोमेटिकल्ली भनौँ अझ विदेश मन्त्रालयले र चाइनाले जुन खालको स्वागत गरेको छ त्यसलाई हेर्नुहुन्छ भनेदेखि ऊ यो मतलब अहिलेको घटनामा ऊ राजापाक्सेको पक्षमा छ भन्ने कुरालाई हामीले भन्न हिचकिचाउनुहुन्छ जस्तो लाग्दैन। अब चाइनाले पनि गर्ने के त जस्तो मानिलिउ राजापाक्से नै आए, हुन त विगतमा त्यहाँ त एउटा पोर्ट बनिएको छ, त्यो पोर्टमा 900 वर्षको लागि म त ऋण तिर्न सक्दिनँ भनेर लिजमै फेरि श्रीलङ्काले चाइनालाई नि जिम्मा लाएको अवस्था छ, त्यसको प्रयोजनको विषय पनि उठिरहेछ। त्यहाँनिर अमेरिकाले त्यसलाई प्रयोजनमा ल्याउन नदिनका लागि अनेक तुनाबुना बनेका भनेर पनि एक खालको विश्लेषण सुनिन्छ। हो के डाक्टर साहब, यसले यो श्रीलङ्काको तरल राजनीतिले अमेरिका या चाइनालाई पर्ने प्रभाव, त्यसबाट पेलिनुपर्ने साना राष्ट्रहरू दक्षिण एसियाका, उनीहरूलाई पर्ने असर के हुनसक्छ, एउटा आकलन गर्नुहोस् त। अब होइन यस्तो हो जस्तै मतलब चाइना चाहिँ किन श्रीलङ्कामा गइरहेको छ भन्ने कुरा मैले अघि पनि उठान गरिसकेँ। चाइनाले त्यहाँ चाहिँ हम्बाटोटा भन्ने एउटा मतलब बन्दरगाह 900 वर्षलाई श्रीलङ्काले लिजमा दियो, मालदिप्समै पनि दिएको छ तपाईँको चाहिँ फेदु आइल्यान्ड भन्ने एउटा मतलब उनी मतलब लिजमा दिएको छ टुरिज्म विकासको लागि चाइनालाई होइन, यो सुरु भइरहेछ त्यो अभियान। त त्यसले गर्दाखेरि खास कुरा के हो त भन्दाखेरि चाहिँ त्यो चाहिँ रणनीतिक कुरा हो, स्ट्राटेजिक हिसाबले इम्पोर्टेन्ट कुरा हो। त्यो किन हो त भन्दाखेरि त्यो त इन्डियन ओसनलाई आफ्नो पक्षमा पार्ने कुरा हो। इन्डियन ओसनको रुट चाहिँ जति पनि रुट मतलब चाहिँ ओहरू छन् बाटाहरू छन् ती बाटाहरू आफ्नो पक्षमा पारियो, त्यहाँ चाहिँ हरेक ठाउँमा आफ्नो पोर्टहरू बनाइयो भनेदेखि त त्यो त मतलब चाहिँ के हुन्छ तपाईँको चाहिँ ट्रेड रुट त तपाईँको क्लिन भयो नि त, तपाईँको पक्षमा गयो नि त, तपाईँले त्यसलाई चाहिँ आफ्नो हितमा प्रयोग गर्न सक्नुहुन्छ नि त। त्यसो भइसकिसकेपछि के हो त भन्दाखेरि चाहिँ त्यो गर्न नदिनको लागि उहिलेदेखि चाहिँ अमेरिकाले बनाइरहेका स्टेसनहरू छन्, ती स्टेसनहरू त चाइनाको त छैन र चाइनाले भर्खर सुरु गरे होइन, एउटा यो। र लङ टर्ममा के हो भन्दाखेरि हिडन एजेन्डा के हुनसक्छ चाइनाहरू चाइनिजहरूको पनि भने, र सामान्यतया त्यो हो पनि किन भन्दाखेरि चाहिँ तपाईँले के हो भने दुई तिनवटा टुल हो तपाईँले संसारलाई गभर्न गर्ने, एउटा कि तपाईँको इकोनोमिकली स्ट्रङ हुनु पऱ्यो, अर्को तपाईँ टेक्नोलोजिकली साउन्ड हुनु पऱ्यो, अर्को वेपनै हो होइन। र त्यसो भइसकेपछि के हो त अहिले इकोनोमिकली त चाइना साउन्ड छ तर टेक्नोलोजिकली र वेपनको हिसाबले चाइना अहिले पनि अमेरिकाभन्दा पछाडि छ, त्यसले गर्दाखेरि उसले के प्लान गरिरहेको पनि हुनसक्छ भने लङ टर्ममा, अथवा अमेरिकाले के सोच्न सक्छ या इन्डियाले पनि के सोच्न सक्छ भने अहिले जहाँ जहाँ उसले सी रुटमा पोर्टहरू बनाइरहेको छ ती ठाउँहरू भोलि उसले मिलिटरी क्याम्पको लागि मिलिटरी बेसको लागि प्रयोग गर्न सक्छ
भन्ने हिसाबले सुरक्षाको हिसाबले स्ट्राटेजिक हिसाबले चाहिँ यो भोलि हामीलाई खतरा हुनसक्छ र भोलि चाहिँ मतलब चाहिँ चाइनिज सेनाहरू यहाँ आएर बस्न सक्छ भन्ने आकलन गरेर त्यो कुरालाई रोक्न चाहेको देखिन्छ। एउटा यो तपाईँले के प्रश्न राख्नुभयो भन्दाखेरि यसको प्रभाव चाहिँ जस्तै भनौँ न साना साना मुलुकहरूलाई के पर्न सक्छ भन्ने कुरामा चाहिँ अब त्यो चाहिँ खास कुरा के हो भन्दाखेरि भोलि जस्तै लडाइँ हुने भयो होइन युद्ध हुने भयो भनेदेखि अब मानव एक्जाम्पलको लागि हम्माटोटाकोलाई बेस बनाएर त्यहाँनिर चाहिँ मतलब चाइनिज सेना त्यहाँ आउने भयो होइन मालदिप्समा चिनको सेना जाने भयो भनिसकेपछि अब श्रीलङ्का चाहिँ के हुने भयो त भन्दाखेरि आम रूपमा चाहिँ चाइनाको मिलिटरी जोन हुने भयो मालदिप्स पनि के हुने भयो चाइनाको मिलिटरी जोन हुने भयो होइन त त्यसले भइसकेपछि त ती साना साना देशहरू के भयो त भन्दाखेरि ती साना साना देशहरूको रिसोर्सेसहरू इकोनोमीहरू चाहिँ सम्पूर्ण रूपमा चाहिँ आम रूपमा चाहिँ चाइनाले लानलाई सक्ने भयो। एक प्रकारले के हो त भन्दाखेरि त्यस्तो कुरा यदि गयो यो अमेरिकन दृष्टिकोणबाट यदि सोच्ने हो इन्डियन दृष्टिकोणबाट सोच्ने यो कुरा अगाडि बढ्यो भने त ती देशहरू चाइनाको उपनिवेश हुने भए कोलोनाइज हुने भए साना साना देशहरू बिस्तारै कोलोनाइज हुने भए भनेपछि साउथ एसियामा के हुने भयो भन्दाखेरि चाइना इन्डिया रिजनल पावर नहुने भयो होइन न्युक्लियसको रूपमा केन्द्रको रूपमा त इन्डिया बसिरहेको अवस्थामा उसका चाहिँ मतलब छेउछेउका चाहिँ देशहरू सबै चाहिँ यसरी मिलिटरी जोन बन्दै गयो भनेदेखि त इन्डिया घेराबन्दी पर्छ। इन्डिया घेराबन्दी पर्नु भनेको त ग्लोबल पोलिटिक्समा अमेरिकाको एउटा एलाई घेराबन्दी पर्नु हो र एसियन पोलिटिक्समा नै अमेरिका मतलब चाहिँ बहुत कमजोर हुनु पनि त हुने ए तर डाक्टर साहब अब कुरा ट्याक्कै यो श्रीलङ्काबाट म तपाईँलाई घुमाएर अमेरिका रुस इरान इभन इन्डिया चाइनातिर मैले जोड्न चाहेँ। जस्तो एउटा हलाइ चाहिँ घेराबन्दीमा पर्नु हो अमेरिकाको भनेर तपाईँले इन्डिया भन्नुभयो तर सम्बन्ध वर्तमानको हेर्ने भने त्यो देखिन्न। इरानलाई उसले आजैबाट गरेको नाकाबन्दी भनौँ परमाणु सम्झौताबाट ब्याक 2015 परमाणु सम्झौताबाट अमेरिका ब्याक र उसँग जसले पनि अब इन्धन खरिद गर्छ तिमीहरू पनि छोडिनेवाला छौनौ भनेर उसले दिइरहेको धम्की भले केही समयलाई म खुल्ला गरिदिन्छु भनेर भनिराखेको छ। इन्डिया एक त चाइना र अमेरिका बिच बढेको ट्रेड वार त्यसको असरले चाइना आफै इन्डियासँग सम्बन्धका हातहरू बढाइराखेको भनेर पनि खबरहरू आएका छन्। हामी त त्यति मजाले डेप्थमा जान्दैनौँ बाहिर आएको सर्फेस कुरा तपाईँलाई म भन्दैछु। बढाइरहेको हात इन्डिया आफैमा अमेरिकी राष्ट्रहरू राष्ट्रपतिहरू प्राय भ्रमणमा आउने त्यो यो पटक नदेखिने अवस्था आइसक्यो पुटिनको भ्रमणले। हतियार खरिद रसियाबाट इन्धन खरिद इरानबाट जुन अमेरिका सुन्न र देख्न चाहँदैन थियो त्यो अवस्थाले त उसको अलाइ त टाढा हुँदै गएको अवस्था पनि छ। बरु अमेरिका नै सही नि ए बरु चाइना नै सही नि किन अमेरिका भन्ने परिस्थिति इन्डियालाई पनि नाउला भन्न सकिएन। यो यसले पर्ने असर के त अब यसले के हुँदैछ अब संसार अब यसलाई दुई तिन भागमा हेरौँ ल। एउटा के हेरौँ भन्दाखेरि तपाईँले डोनाल्ड ट्रम्पलाई हेरौँ। डोनाल्ड ट्रम्पलाई हेर्दा के हेरौँ भने प्रोटेक्सनिजमको एडभोकेसी गर्दै आएका छन् उनी होइन संरक्षणवादको एडभोकेसी गर्दै आएका छन् उनी त्यो जगमा उभिएर आएका चुनाव जितेका नेता हुन् होइन र उनले अब अर्को चाहिँ के हेरौँ भन्दाखेरि त मोदीलाई हेरौँ। मोदी के हो भन्दा राष्ट्रवादी हो होइन उनले मतलब नेसनलिजमको जगमा चुनाव जितेर आएका मान्छे हुन् र उनी चाहिँ मतलब चाहिँ राष्ट्रियता राष्ट्रवादलाई नै केन्द्रमा राखेको पनि र इकोनोमिक ट्रान्सफर्मेसनलाई लिएर आएको मान्छे हो। दुईवटा चिज हो उनको एउटा इकोनोमिक ट्रान्सफर्मेसन आर्थिक रूपान्तरण अर्को नेसनलिजमको त्यो डुङ्गामा चढेर आएका त्यो नारा लिएर आएका मान्छे हुन् र फेरि चुनाव मुखमा आउँदैछ र अब के भयो त भन्दाखेरि डोनाल्ड ट्रम्प के चाहन्छन् भन्दाखेरि डोनाल्ड ट्रम्प संसारमा आफ्नो इकोनोमीलाई बढाउनको निमित्त हतियारको कारोबार गराउन चाहन्छ भित्री कुरा भनेको मेरो एनालाइसिसमा। त्यस कारणले गर्दा अमेरिकाको टेक्नोलोजी अमेरिकाको वेपन जुन छ त्यो बेच्न चाहन्छन् त्यो त बहुत महँगो पनि छ र त्यो बेच्न खरिद किन विचार गर्न पाइयो भनेदेखि त आफ्नो इकोनोमी स्वाट्टै माथि बढ्छ र त्यो आफ्नो एजेन्डा सफल हुन्छ र त्यो गर्ने बित्तिकै अमेरिकाको इकोनोमी चाहिँ एकदम दबदबा रहन्छ र रोजगारीको पनि व्यापक अवसरहरू बन्छ र राष्ट्रिय अर्थतन्त्र धेरै मजबुत हुन्छ भन्ने उनको प्लान छ। त त्यो गर्नको निमित्त यिनले विभिन्न हथकण्डहरू अपनाइरहेका छन् डोनाल्ड ट्रम्पले। त त्यसैले गर्दाखेरि आफ्नो हतियार किनोस् त्यो खालको दबदबा दिइरहेको अवस्थामा चाहिँ रुसले के अरे चिनले चाहिँ के गरे सरी इन्डियाले के गर्यो भन्दाखेरि S-400 भन्ने मतलब एन्टी ब्यालेस्टिक होला त्यो वेपन चाहिँ मतलब उसले कोसँग एग्रिमेन्ट गर्यो भन्दा रुससँग गर्यो होइन। त त्यो त के भयो भन्दाखेरि डोनाल्ड ट्रम्पको सोचको विपरीत भयो र उनले चाहिँ एउटा इन्डो पेसिफिक भन्ने मतलब पोलिसी पनि ल्याएका छन् त्यो पोलिसीभित्र चाहिँ इन्डियालाई राखेका पनि छन् त त्यो पोलिसीलाई इन्डियाले आम रूपमा स्वीकारेको देखिएन। त ब्रोडली हेर्दा के देखिन्छ भन्दाखेरि चाहिँ
ग्लोबलाइजेसनको जुन कुरा छ, ग्लोबलाइजेसनमा चाहिँ अहिले कहाँ गएर नारा मिलेन भन्दा डोनाल्ड ट्रम्प चाहिँ एन्टी ग्लोबलाइजेसनमा गए, इन्डिया चाहिँ प्रो ग्लोबलाइजेसनमा गयो, चाइना पनि प्रो ग्लोबलाइजेसनमा छ, रुस पनि प्रो ग्लोबलाइजेसनमा छ, भने चाहिँ अब ग्लोबलाइजेसनका पक्षधर देशहरू त समग्र रूपमा फेरि एउटा लुज नेटवर्कमा त आउने भए होइन। त्यसले गर्दा यिनीहरूको के भयो त भन्दाखेरि यहाँनिर कुरा मिलेन। यो कुरा नमिलिसकेपछि अब राष्ट्रियताको नारा र इकोनोमिक ट्रान्सफर्मेसनको नारा लिएर आएको मोदीलाई चाहिँ के लाग्यो भने मेरो देश के गर्दा बढी बलियो हुन्छ र विकास हुन्छ र मलाई के गर्दा बढी फाइदा हुन्छ भन्ने सोचबाट मोदी डोमिनेट भएको देख्छु अहिले म इलेक्सनको मुखमा पनि त्यो आइसकेको हुँदाखेरि। भोलि म चाहिँ प्रो अमेरिका बनेर चाहिँ म मेरो घरेलु पोलिटिक्समा असर पऱ्यो भने त म चुनाव हार्छु, त्यसले गर्दा मलाई के गर्दा बेनिफिट हुन्छ होइन, भारतलाई के गर्दा बेनिफिट हुन्छ भनेर भारतलाई केन्द्रमा राखेर देशको र स्वार्थलाई केन्द्रमा राखेर मोदीले अहिले काम गरिरहेका छन् र ग्लोबलाइजेसनलाई केन्द्रमा राखेर मोदी अगाडि बढिरहेका छन्। त्यसैले गर्दाखेरि तपाईँलाई एउटा कुरा के म बताउँ भन्दाखेरि म एउटा के अनुमान गरिरहेको छु भने एउटा अनुमानको विषय हो, अब बिस्तारै तपाईँले हिजो जस्तै हिजो अमेरिकाको प्रोटेक्सनमा अमेरिकाको अम्ब्रेला मुनि आएका देशहरूको जुन एउटा केन्द्र थियो एउटा ध्रुव थियो अब त्यो चाहिँ मतलब चाहिँ फुटेर अब बिस्तारै चाहिँ एउटा चाहिँ मतलब चाहिँ चाइनाको मतलब अम्ब्रेलाको अन्डरमा चाइनिज ब्लक भनौँ न एउटा चाइना ब्लकमा चाहिँ विश्वका धेरै देशहरू चाहिँ जहाँ मतलब इच्छा नहुँदा हुँदै पनि या चाहेर पनि नचाहेर पनि गइरहेको अवस्था छ है। तपाईँलाई म एक्जाम्पल दिन चाहन्छु, तातो एक्जाम्पल ताजा, जापान र चाइनाको रिलेसन के थियो, उनीहरूको कम्पिटिसन थियो, उनीहरूको रिलेसन केले डिफाइन गर्थ्यो कम्पिटिसन। अहिले के भयो सिन्जो आबे मतलब चाहिँ जापान चाइना घुमेर अस्ति एउटा एग्रिमेन्ट गरे होइन, र अब त्यो चाहिँ रिलेसन के कम्पिटिसनबाट कोअपरेसनमा बदलियो भर्खर। भनेपछि प्रब्लम के भयो भन्दाखेरि जापानले के महसुस गर्यो भने अमेरिकाले हिजो मलाई जुन प्रोटेक्सन गरिरहेको थियो सेक्युरिटी दिइरहेको थियो अब अमेरिकाको भर पऱ्यो भने म मर्छु म बिग्रिन सक्छु भनेपछि सेक्युरिटी डिलेमाको फेजमा जापान गयो। त्यसपछि अब मैले के गर्नुपर्छ भन्दाखेरि चाइनासँग सम्बन्ध सुधारिनँ भने अमेरिकाको भरमा पऱ्यो भने म डुब्छु भन्ने कुरा चाइनासँग के अरे जापानसँग मसु भयो। त्यस कारण संसार अहिले पावर ब्यालेन्सको फेजमा छु भन्छु म, पावर ब्यालेन्सको फेजमा के भइरहेको छ भन्दाखेरि चाहिँ अब चाइनाले चाहिँ आफ्नो एलायन्सहरू बनाइरहेको छ र धेरै देशहरू अब चाइनातिर ढल्किरहेको र अमेरिकालाई छोडिरहेको अवस्था हो। इभन रुस पनि के अरे सरी युरोप पनि हेर्नु न, युरोपमा पनि फ्रान्समा पनि हेर्नुहोस्, फ्रान्सकै मतलब राष्ट्रपतिले पनि भनिसके नि तपाईँको इरानको जुन तपाईँले अघि एग्रिमेन्टको कुरा निकाल्नुभयो अमेरिकाले छोडे पनि हामी त कारोबार गरिरहन्छौँ, चाइनाले पनि कारोबार गर्ने कुरा गरिरहेछ, रुसले पनि गरेको छ भने अमेरिकाको इकोनोमिक स्याङ्सन त फेल खाइसक्यो नि। तर उसले त यदि कारोबार गर्यो भने तिमीहरूलाई पनि नाकाबन्दी लाउँछु भन्नु होइन, यसो छ नि डोनाल्ड ट्रम्पले भने जति सबै कुरा गर्न सकेका छन् र तपाईँले मतलब चाहिँ अस्ति पनि भने नि जसले रुससँग कारोबार गर्छ रुससँग यदि चाहिँ कसैले चाहिँ मतलब चाहिँ वेपन खरिद गर्यो भने म त्यसलाई पनि नाकाबन्दी लाउँछु भनेको थिएँ त, भारतलाई नाकाबन्दी लगाए त लगाएर हेरे हुन्छ नि, सम्भव छैन नि त। त्यसैले गर्दाखेरि चाहिँ एक प्रकारको यो पागलपन हो डोनाल्ड ट्रम्पको, उनी चाहिँ ह्विम्सिकल लिडर हुन्, एउटा हुइममा बोल्ने एउटा त्यो त्यो खालको लिडरसिपले त्यो कुरा उनले मतलब त्यो पुरा गर्न सक्दैनन्, त्यो सम्भव छैन। तर मध्यावधि चुनावको मुखमा छौँ हामी, फेरि सम्भावना त उनकै बढी छ भनेर यस्तो कुरा छन्, अमेरिकन घरेलु पोलिटिक्स र अमेरिकाको इन्टरनेसनल पोलिटिक्स होइन, र हामीलाई पार्ने प्रभाव, हामीलाई जे कुराले राम्रो गर्छ हामी त्यही कुरालाई हामी स्वीकार्ने हो। डोनाल्ड ट्रम्पले त्यहाँ चाहे हारुन् चाहे अमेरिकामा जितुन् त्यो कुरा हाम्रो लागि प्रमुख कुरा होइन, हाम्रो लागि प्रमुख कुरा के भने डोनाल्ड ट्रम्पले गर्ने पोलिटिक्सले पोलिसीले इन्टरनेसनल पोलिसीले हामीलाई असर गर्छ कि राम्रो गर्छ भन्ने कुरा हेर्ने हो। यदि हामीलाई असर गर्छ भनेदेखि त्यहाँ उनले चुनाव जिते भने पनि हामी उनको गुणगान गर्दैनौँ, यदि हामीलाई मतलब चाहिँ त्यो चिजले राम्रो गर्दा गर्दै उनले चुनाव हार्यो भने हाम्रो सिम्प्याथी हुनसक्छ। त्यस कारण हामी हाम्रो केन्द्रबाट हेर्ने हो नि, हामी हाम्रो दृष्टिकोणबाट हेर्ने हो नि त। जस्तो इरानसँगको सम्झौताबाट ब्याक भइदियो नि, अब इरानले ऊर्जा खरिदको विषयलाई उसले त बिक्री गर्नु नि छ, उसको अर्थतन्त्रको मुख्य स्रोत नै त्यही हो, उसँग खरिद गर्ने जति पनि देश छन् त्यसलाई हामी नाकाबन्दी लगाउँछौँ उनले भनेका छन्, तर केही दिनको लागि खुकुलो तिमीहरूले चाहिँ घटाएर यतिमा ल्याऊ भनेर उसले चाहिँ एउटा रेन्ज दिएको अवस्था देखिन्छ। यसले पार्ने असर के हो त ती देशहरूलाई, जस्तो रसिया चाइना भारतको कुरा भनौँ लगायतका अरू आठवटा देश भनिएको छ, ती देशलाई उनले नाकाबन्दीको तहमा पुगे, त्यो अवस्था पुग्यो भने हुने के हो देखिन्छ के होइन? पहिलो कुरा त उनले इरानलाई किन यसो गरिरहेछन् भन्ने कुरा हामीले बुझ्नुपर्छ होइन। एउटा कुरा के भयो भन्दाखेरि मध्यपूर्वमा इरान चाहिँ एउटा शक्ति केन्द्र बनेर आयो र त्यसले चाहिँ इजरायललाई सिधै टक्कर अप गर्यो। अब इजरायल चाहिँ अमेरिकाको एलायन्स हो, त्यसै साउदी अरेबिया पनि
अब त्यहाँ अरबियन मतलब सुन्नी र सियाको दुईवटा खालको मुस्लिमहरूको अब धेरै कुराहरू छ त्यहाँभित्र, दुईवटा सेक्ट छ होइन। अब त्यसमा चाहिँ अमेरिकाले चाहिँ सियालाई चाहिँ मतलब चाहिँ इरानको चाहिँ सियाको सेक्ट हो क्या, त्यसलाई चाहिँ उसले मतलब चाहिँ गरिरहेछ। अब इरानलाई चाहिँ उसले त्यहाँ कमजोर पार्न चाहन्छ, किन भन्दाखेरि आफ्नो एलायन्सहरू चाहिँ साउदी अरेबिया इजरायलहरू चाहिँ त्यहाँ बलियो पार्न चाहन्छ हो होइन। अब यो इरान चाहिँ के भयो भन्दाखेरि एक प्रकारले चाहिँ यो चाहिँ पुरो रसिया र पुरो चाइना भयो, त त्यसले गर्दाखेरि चाहिँ उसले त्यसलाई चाहिँ त्यहाँ रोक्न चाहन्छ र उसले चाहिँ त्यहाँ आणविक हतियार पनि बनाउनको लागि त्यो फेजमा तयारी गरिरहेछ। त्यो हुँदा भोलि उसको आफ्नो चाहिँ मकसद पुरा हुँदैन भनेर त्यहाँबाट चाहिँ उसले इरानलाई कमजोर पार्न खोजेको हो, नम्बर एक। नम्बर दुई के छ भने तेलको कुरा हो। तेलको कुरामा के हो त भन्दाखेरि अब इरानलाई नाकाबन्दी गरेर तेलमा प्रेसर गऱ्यो भनेदेखि त तेलको मूल्य घट्ने भयो नि होइन। तेलको मूल्य घटाउन पाइयो भनेदेखि त त्यसको मतलब ट्रेड मतलब के अरे बेनिफिट सायद लिने कुनै एङ्गलबाट डोनाल्ड ट्रम्पले त्यो पनि सोचेको होला। अनि इरानको तेल बजारमा नगइसकेपछि त तेलको मूल्य बढ्छ कि घट्छ त फेरि? होइन, यस्तो हुन्छ, इरानको तेल बजारमा नगइसकेपछि तेलको मूल्य घट्छ, तर इरानलाई प्रेसर तेल मतलब उसको तेल बाहिर नगइसकेपछि त अर्थतन्त्र उसको अर्थतन्त्र कमजोर हुन्छ र उसको त तेलको मूल्य नै हुँदैन नि होइन। ऊ त अलमोस्ट कोल्याप्स हुन्छ नि। त्यस कारण मध्यपूर्वमा उसको जुन एक प्रकारको अमेरिकन एङ्गलबाट देखिएको उसको दादागिरी छ, त्यो त सिङ भाँच्ने त मतलब इरानको लागि त अमेरिकाको लागि त राम्रो अवसर हो। तर यसमा डोनाल्ड ट्रम्प असफल हुन्छन्। किन असफल हुन्छन् भन्दाखेरि तपाईँको 3-4 महिना अगाडि होला व्हाइट हाउसमा चाहिँ फ्रान्सको राष्ट्रपतिले उहीँ गएर भनेका थिए होइन, एन्टी मतलब चाहिँ के अरे प्रोटेक्सनिजमको विरुद्धमै बोले उनले र इरानी डिलकै कुरा गरे, यदि अमेरिकाले ऊ गर्यो भने पनि हामी त मतलब चाहिँ के छ भने कन्टिन्यू गर्छौँ भनिरहेछ। अनि संसारले डाक्टर साहब ध्यान चाहिँ संसारका लागि अमेरिकाले राजनीति गरिदिने हो कि आफ्नो देशका लागि गर्ने हो त? आफ्नो देशका लागि त उनी एकदम ठिक भन्नेहरू पनि छन् होइन। यस्तो छ, अब डोनाल्ड ट्रम्पको कुरा के हो भन्दाखेरि चाहिँ उनले चाहिँ अमेरिकन इकोनोमीलाई ग्रो गर्ने, अमेरिकन घरेलु उसलाई बलियो पार्ने भन्ने उनको लाइन हो। अब उनलाई त्यो त उनको देशका तर्फबाट हेर्दा गलत त होइन फेरि? उनको देशको तर्फबाट हेर्दा त्यो उनको लागि गलत छैन होइन, तर अब हामीलाई त्यसले पार्ने प्रभाव यदि हामीलाई नेगेटिभ गर्छ भने हामी त्यसलाई गलत भन्छौँ, भएको त त्यो हो। संसारले जे भन्नुहोस् नि मेरो देशलाई म ठिक पार्छु भन्नु त उनको स्वाभाविक हो नि। होइन, उनको एङ्गलबाट त्यो अमेरिकन एङ्गलबाट अमेरिकन जनताको लागि त्यो ठिक होला, तर एउटा कुरा के चाहिँ बेठिक हुनसक्छ भने उनले जस्तो चाहिँ मतलब चाहिँ विभिन्न देशहरूलाई तनावमा ल्याएर युद्धमा तान्ने अनि त्यस पछाडि हतियार बेच्ने जुन खालको नीति, जस्तै साउदी अरेबियालाई पनि 110 मतलब चाहिँ मिलियनको मतलब होला एग्रिमेन्ट गरे नि, त त्यो खालको जुन नीति छ त्यो चाहिँ पुरै गलत छ, त्यसको चाहिँ हाम्रो विरोध रहन्छ। अर्थात् अमेरिका उसको देश मात्र होइन, अमेरिका संसार हो अब, त्यसकारण उसले लिने नीति संसारका लागि हितमा हुनु पऱ्यो भन्ने तर्क हुनसक्छ। उनको त्यो तर्क हुनसक्छ, ठिक छ। अब यो बताइदिनुहोस्, यो जे जे तरलता देखिएको छ नि संसारमा, शक्तिको लडाइँ, यो शक्तिको लडाइँ भएको चाहिँ खासमा के चिजका लागि हो, त्यो चिज के हो? यो चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न राख्नुभयो कि, यो साँच्चै वास्तवमा सबैले बुझ्नुपर्ने कुरा हो। अब मेरो छोटो अध्ययनमा मैले के बुझेको छु भन्दाखेरि यो वास्तवमा आम रूपमा यो लडाइँ इनर्जीको लागि हो ए हगि, र आम रूपमा यो लडाइँ चाहिँ डलरलाई चाहिँ के अरे स्थापित गर्ने र डलरलाई विस्थापित गर्ने, मुद्रालाई विस्थापित गर्ने र स्थापित गर्ने बिचको लडाइँ हो। थोरै यहाँलाई म व्याख्या गरौँ। ओके, जस्तै के छ भन्दाखेरि 60-70% ऊर्जा विश्वको अमेरिका र चाइनाले खपत गर्छन्, त्यति ऊर्जा खपत गर्छ यिनीहरूले। त्यो भएपछि यो विश्वको ऊर्जा जति पनि छ उत्पादन भएको, त्यो तपाईँ तेल भन्नुहोस् चाहे ग्यास भन्नुहोस् जे भन्नुहोस्, चाहे तपाईँ सौर्यको कुरा गर्नुहोस् ऊर्जाको कुरा गर्नुहोस्, जुनसुकै ऊर्जाको त्यसको खपत यिनीहरू गर्छन्। र यो ऊर्जा यिनीहरूको लागि अक्सिजन हो, र यो ऊर्जा तानातानमा यी दुईवटा देशले साना देशहरूलाई आफ्नो प्रभावमा पार्ने, एलायन्स बनाउने, पावर ब्यालेन्स गर्ने, मोर्चाबन्दी गर्ने कामहरू गरिरहेका हुन्छन्। अब यो यसको कुरा के एउटा चाहिँ मतलब समस्या आयो भन्दाखेरि अहिले चाइनालाई के ठुलो समस्या पऱ्यो भने उसँग पैसा छ होइन, तर कुरा के भयो भन्दाखेरि चाहिँ जुन ओपेक भन्ने जुन तेलको देशहरूको एउटा सङ्गठन छ, ओपेक छाता सङ्गठन छ, त्यसमा चाहिँ एउटा एग्रिमेन्ट भएको छ अमेरिका र ओपेकको, त्यो सेकेन्ड वर्ल्ड वार पछि मतलब त्यसको एउटा एग्रिमेन्टमा चाहिँ के भनिएको छ भन्दाखेरि यदि तेल मतलब कसैले खरिद गर्छ भने ओपेकको तेल छाता सङ्गठनको तेल खरिद गर्छ भने त्यो चाहिँ डलरमा हुनुपर्छ, डलरभन्दा अर्को करेन्सी चाहिँ मान्य हुँदैन।
अमेरिकाले संसार डलर तिमीबाट फिजायो, संसारको डलर तिमीबाट फिजाएर मेन चुरो नै यही हो। र आज अमेरिकाको डलरको जुन दादागिरीको म अनुभूति चाइनाले या अरू विश्व मूल्यले गरिरहेछ यो तेलको किनाबेचको कारणले हो। र यो तेलको किनाबेचाको कारणलाई यो डलरलाई अब डलरमा नभएर चाइनिज युआनमा पनि गर्न सकिन्छ या नेपाली करेन्सीमा पनि गर्न सकिन्छ, हुनु पाउनुपर्ने हो नि त। जस्तो तपाईँले नेपाली पैसामा किन्न पाउनुहुन्न, डलरै लिएर जानुपर्छ। त्यसपछि तपाईँलाई डलर कलेक्सन गर्नुभयो तपाईँको राष्ट्र ब्याङ्कले त, अनि चेन्ज गर्नुपऱ्यो भने चाहिँ डलरको भाग माउ के अरे माग त म्याक्सिमम् बढ्यो। चाइना के चाहिरहेको छ भन्दाखेरि यो ओपेकका देशहरूलाई भर्सक ओपेक भन्ने सङ्गठनलाई नै डिसइन्टिग्रेट गरिदिने, ओपेकको सङ्गठनबाट छात्र सङ्गठनबाट निकालिदिने र बायोलेटरल एग्रिमेन्ट गर्ने दुई पक्ष पहिलो उसको स्ट्राटेजी देखिरहेको छु म। त्यसै कारण उसले इरानसँग एग्रिमेन्ट गर्यो होइन, इरानसँग साउदी अरेबियाले पनि गर्यो क्यारे एउटा एग्रिमेन्ट। र त्यसले गर्दाखेरि के हो त भन्दाखेरि चाहिँ यो यो जुन मध्यपूर्वका देशहरू छन्, जुन तेलवाला देशहरू छन्, त्यसको छाता सङ्गठन कि त ओपेकभित्र युएन पनि चल्ने बनाउने, त्यो त एग्रिमेन्टले दिँदैन, सबै ओपेक कन्ट्रीले कि त त्यसलाई नलिफाई गर्नु पऱ्यो फेरि होइन। त्यो जुन पावर त्यो हिम्मत अमेरिकाको विरुद्धमा जाने त्यो ओपेकका देशहरूको म देख्दिनँ, उसले धेरै देशहरू आफ्नै होल्डमा राखिरहेछ। त्यसैले गर्दा त्यहाँबाट हरेक देशहरू निकाल्दै बायोलेटरल एग्रिमेन्ट गरेर भए पनि चाइनिज करेन्सीमै तेल किन्ने खालको प्लान चाहिँ चाइनाले बनाइरहेछ एउटा, एटलिस्ट आफ्नो सजिलोको लागि। दोस्रो चाहिँ उसको लङ टर्म प्लान चाहिँ के बनाएर बनाइरहेछ भने डलरलाई विस्थापित गरिदिने, ओपेकको तेल चाहिँ चाइनिज युएन करेन्सीमा किन्ने, गरी जसरी अहिले डलर चलिरहेछ त्यसरी नै गरेर उसले छिराउन खोजिरहेछ। जुन दिन त्यो गर्न सक्छ त्यो दिन उसको चाइनिज करेन्सी फेरि युएन चाहिँ विश्वभरिको मुद्रा बन्न सक्छ। ग्लोबल करेन्सी के बनाउने भन्ने विचार विषयको यो एउटा यो ठुलो लडाइँ यही हो, यो वास्तवमा आन्तरिक लडाइँ यही हो। त्यो दिन जुन दिन तपाईँले डलरलाई विस्थापित गरिदिनुहुन्छ त्यो दिन त मतलब चाहिँ के अरे चाहिँ चाइना नम्बर वान भइहाल्यो नि, मुद्राले लिड गरिहाल्यो नि एउटा। दोस्रो चाहिँ के छ भन्दाखेरि चाइनाको अर्को ठुलो टाउको दुखाइ चाहिँ आइएमएफ पनि अमेरिका आफ्नै कन्ट्रोलमा छ, मुद्राको रेगुलेटरी चाहिँ के डलरको रेगुलेसन गर्ने कसले छैन होइन, आफ्नै हात जगन्नाथ भएकोले गर्दाखेरि जति पनि उत्पादन गर्छ उसले उसलाई रेगुलेटरी गर्ने कोही पनि नभएकोले गर्दाखेरि यो दोस्रो पोइन्ट पनि एकदम गाह्रो भएर ऊ रेगुलेटरी गराउन चाहे खोजिरहेछ। मुद्राको डलरको रेगुलेसन पनि डेभलप हुनु पऱ्यो, रेगुलेटरी बडी बन्नु पऱ्यो, डलरलाई पनि मतलब चाहिँ के छ भने वाच गर्नु पऱ्यो भनेर यो दुईवटा कुरामा चाइनाको टेन्सन छ र ऊ चाहिँ डलरलाई विस्थापित गर्न खोजिरहेछ। तर तपाईँले यो बताएको कुरालाई यदि तुलना गर्ने भने त्यो सगरमाथाको शिखर र बेस क्याम्प बिचको तल र माथिको अवस्था देखियो चाइना अहिले अहिले अवस्था अहिले त्यस्तो छ, त्यो तपाईँले भनेको अहिले हेर्दा त्यस्तो देखिन्छ तुलना गर्दा एनालोजी ड्र गर्दा चाहिँ। तर कुरा के छ भने असम्भव नहुन पनि सक्छ, किनभने तपाईँले अहिले भोलि अहिले के भइरहेछ भने चाइनाले त्यही भएर म्याक्सिमम् डलर आफ्नो कलेक्सनमा कन्ट्रोल गर्न खोजिरहेछ। तर चाइनालाई प्रब्लम के भयो भन्दाखेरि उहाँ रेगुलेटरी बडी छैन, ऊ त उत्पादक छ, डलर उत्पादक उहाँ बसेका छ, अनि त्यो समस्याले कलेक्सन गरेर जति त्यो समस्या भयो, त्यो समस्या चाइनिजहरूले महसुस गरेका छन्। त्यसै गरेर त्यसो भएकोले गर्दाखेरि चाइनाले अहिले के गरिरहेछ भन्दाखेरि एटलिस्ट युएनमा तेल किनाबेचाको लागि बायोलेटरल दुई पक्षीय एग्रिमेन्ट, जस्तै तपाईँले इरानसँग मतलब अब क्रिप्टो करेन्सीमा अब चाइनिज करेन्सी अथवा क्रिप्टो करेन्सीमा चल्ने भयो नि त, भने चाहिँ अब इरानले मतलब चाहिँ के अब रसाले पनि गर्यो इरानसित, भने चाहिँ इरानको तेल किन्नलाई अब चाहिँ मतलब ओपेकको अनुमति लिइराख्नु नपर्ने, अब इरानसँग मतलब चाइनिज युएनमा कारोबार गर्न सक्ने, अब डलर नचाहिने भयो। फेरि पत्याउने सन्दर्भ आउँछ नि डाक्टर साहब, यहाँ संसारले फेरि डलरलाई पत्याइरहेको छ, मान लो युआनको कुरा आयो भने सजिलै पत्याउला संसारले फेरि त्यसलाई होइन, त्यो त तपाईँको यस्तो हुन्छ तपाईँको जस्तै यदि ओपेकमा ओपेक कन्ट्रिजहरूले भोलि चाहिँ अब युएनमा कारोबार गर्ने डलरमा नगर्ने भने सही गरिदियो भने त अनि सबैले युएन लिएर जानु परेन र नेपालमा हामीले युएन कलेक्सन गर्नु पऱ्यो नि त, हामी तेल किन जाँदा युएन लिएर जानु पऱ्यो नि त। ए तपाईँले बडो भित्री कुरा चाहिँ तपाईँका तपाईँलाई लाग्छ यही नै हो, यही नै हो लडाइँ यसैको लागि हो। चाइना यो कुरा आफ्नो पक्षमा लिन खोजिरहेछ, अमेरिका यसलाई बचाउन खोजिरहेछ, गुदी कुरा चाहिँ यहाँ गुदी कुरा चाहिँ यहाँ छ। त्यसैले गर्दाखेरि तपाईँको मध्यपूर्व सेन्सिटिभ प्लेस हो, त्यसैले गर्दा खाडी देशहरू सेन्सिटिभ देश हो, त्यसैले विश्वको पोलिटिक्सको केन्द्र खाडी देशहरू हो, त्यो सधैँ हुने सधैँ हो। त्यही भएर इराकको लडाइँ पनि, इरानको लडाइँ पनि, सिरियाको चिज पनि त्यहाँ चलिरहेछ नि, अमेरिकाको इन्टरभेन्सन त्यहाँ चाइनालाई छिर्न नदिनको लागि भएको गेमहरू हो नि। अनि हामीले सोच्ने अब अन्तिम सम्भवतः अन्तिम प्रश्न म तपाईँलाई राख्छु, जस्तो मध्यपूर्वमा केन्द्र बनाएर संसारको राजनीति त्यता केन्द्रित छ, हामी कहाँ त भारतमा के भयो चाइनामा के भयोले पनि खास अर्थ राख्न, भारतमा के भयो यो छेउछाउमा के भयो भन्नेले मात्रै हामीलाई प्रभावित पार्छ भन्छौँ हामी। यो हुँदाखेरि हामीले सोच्ने के, हामीलाई पर्ने प्रभाव के, हामीले नबुझ्दा हुने के, बुझ्दा हुने के?
न यस्तो कुरा हाम्रो तपाईँले भन्न खोज्नु भएको यस्तो भयो भने भोलि चाहिँ मतलब चाहिँ ओपेकमा चाहिँ चाइना गयो भने या अहिले ओपेकलाई कन्टिन्यू इन अमेरिकाले लिइराख्यो भने हामीलाई के भन्छ भन्ने कुरा. अब मेन कुरा के हो भन्दाखेरि जस्तो एउटा कुरा हाम्रो देशको एङ्गलबाट हेरौँ न होइन, यदि हामीले हाम्रो करेन्सीमा तेल किन्न पाए तपाईँलाई एउटा कुरा म भन्छु बहुत दुःखको साथ होइन नेपाली जनताले आम दर्शकले बुझ्ने चिज हो, तपाईँले ओपेकमा तेल किन्न पाउनुहुन्न नम्बर एक तपाईँको कोटा छैन, तपाईँ इन्डियन कोटाबाट आउनुपर्छ. करेन्सीको कुरा छोडिदिनुहोस्, हामीले हामीलाई चाहिने तेल हाम्रो किन्ने अधिकार छैन होइन, हामी कहाँबाट आउनुपर्छ भाया इन्डियाबाट होइन त, हामीले ओपेकमा सिधै काँचो तेल किनेर क्रुड तेल किनेर हामीले रिफाइन गरेर ल्यायो भने हाम्रो तेलको मूल्य हाम्रो अनुसारको हुन्थ्यो नि त. त्यो करेन्सीको इस्यु छोडिदिनुहोस् भने त्यो अधिकार हामीसँग छैन होइन. र यही कुरा गरेर सायद केपिएलले पानी जहाजको इस्यु पनि उठाउनु भएको थियो एकचोटि, धेरै मान्छेले हाँसे पनि यसमा होइन, तर वास्तवमा त्यहाँभित्र जेन्युन कुरा छ. हाम्रो पानी जहाज हाम्रो मतलब चाहिँ पोर्ट हाम्रा चाहिँ सामानहरूले के उहरूले चाहिँ सामानहरू चाहिँ खरिद बिक्री गर्ने लिएर आउने त्यो क्रुडहरू गर्ने भने हामीलाई कस्ट कम पर्छ नि त समुद्रको बाटो भएर भनेर त्यो भने अब केपिएलले पनि ल्याउन खोजेको छ त्यो चिज थियो होइन. त्यो त आउने नआउने आफ्नो ठाउँमा छ, हामी त्यसरी प्रभावित हुन्छौँ प्रभावित भइरहेका छौँ. हाम्रो कोटा ओपेकमा कति, हाम्रो देश ओपेकमा दर्द छ कि छैन, नेपाल एक्जिस्ट गर्छ कि गर्दैन भने साना देशका लागि अस्तित्वसँग छ त विशेष जोडिन्छ जोडिन्छ त जोडिन्छ तपाईँको अस्तित्वसँग जोडिन्छ इकोनोमीसँग जोडिन्छ ट्रेडसँग जोडिन्छ लाग्ने कोसँग त त्यसो अस्तित्व रक्षा कसले गराइदिएछ यहाँ त सबै ठुला ठुला छन् शक्ति छन् उनले लाग्ने भन्दा पनि अन्तर्राष्ट्रिय उसमा हामीले हाम्रो राइटको लागि एडभोकेसी गर्नुपर्छ. हामीले जस्तो अहिले हामीले के गर्नुपर्ने हुन्छ भने इन्डिया अथवा ओपेकमा हामीले ऊ गर्न पऱ्यो र इन्डियासँग हामीले भन्न पऱ्यो हाम्रो हाम्रो मतलब इन्डियाको एङ्गलबाट अथवा इन्डिया भाया अथवा इन्डियाको कोटामा नेपाल आँट्ने होइन. नेपाल एउटा स्वतन्त्र देश हो, नेपालले एउटा बेग्लै नेपालको कोटा यति फिक्स हुन्छ यति हाम्रो निड हो हामीले यति पाउनु पऱ्यो भनेर हामीले चाहिँ संयुक्त राष्ट्रसङ्घमा अथवा सम्बन्धित कहाँ हो जानुपर्ने यसको होइन अन्तर्राष्ट्रिय मतलब चाहिँ निकायहरूमा हामीले एडभोकेसी गर्नुपर्छ त्यो गर्नुपर्छ. त्यसको लागि त थिङ्क ट्याङ्क डेभलप गर्नुपर्छ, पोलिटिकल नेताहरूले त्यो कुरा सिक्नुपर्छ बुझ्नुपर्छ होइन, धेरै कुराहरू छन्. हजुर डाक्टर साहब समय सकियो, तपाईँको व्यस्त समय हामीलाई दिनुभयो, हामीले अन्तर्राष्ट्रिय मामिलाका बारेमा जान्ने प्रयास गऱ्यौँ, तपाईँलाई धेरै धेरै धन्यवाद. यहाँलाई पनि मेरो विचार सम्प्रेषण गर्ने अवसर दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु र सगरमाथा टेलिभिजन परिवारलाई पनि म आत्मदेखि र साथै न अहिले आउँदै गरेको यो हाम्रो जुन तिहार छ त्यसमा चाहिँ आम दर्शकहरूलाई पनि शुभकामना र सगरमाथा परिवारलाई पनि. र आदरणीय दर्शकहरू आजको कार्यक्रमको निर्धारित समय सकिएको छ. आज हामीले अन्तर्राष्ट्रिय मामिलाका जानकार डाक्टर केपी शर्मासँग संसारको यो तरलताको विषय त्यसमा पनि श्रीलङ्कामा अहिले देखिरहेको समस्या र यसले पार्ने संसारको ध्यान केन्द्रित भइरहेको अवस्था र यसले पार्ने असरहरू र अरू मुलुकहरूमा देखिएको तरलताको विषयलाई पनि जोडेर संवाद गऱ्यौँ. अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ. हामीलाई आजलाई बिदा दिनुहोस्, नमस्कार.